नारायण वाग्ले 2025 सालमा तनहुँमा जन्मेका हुन्। उनी क्याम्पस पढ्न काठमाडौँ आए, यहीँ पत्रकार बने। दुई दशकभन्दा लामो पत्रकारिता यात्रामा उनले देश विदेशका धेरै ठाउँ घुमेका छन्, थुप्रै घटना देखेका छन्, थुप्रै विषयमा लेखेका छन् र थुप्रै पुरस्कार पनि पाएका छन्। यो उनको पहिलो उपन्यास हो। यसको अङ्ग्रेजी संस्करण सन् 2008 काठमाडौँबाट छापिएको थियो, जसलाई पछि रैंडम हाउस इंडिया ने नया दिल्ली छाप्यो र कोरियाली भाषा में सोलबाट फरेस्ट अफ लिटरेचर ने। इसको फ्रांसेली अनुवाद सन् 2014 में पब्लिकेशन नेपालय ने छापे। माओवादी सशस्त्र युद्ध को उत्कर्षता का छापिएको इस उपन्यास ने बिक्री को कीर्तिमान कायम गरेको छ। कल्पसा कैफे नेपाली साहित्य में एउटा तरंग ल्याएको छ। पात्रहरूमध्ये एउटी बालिकाको सानो कथा मात्रले पनि यो उपन्यास अमर बनेको छ। इन्द्रबहादुर राई। नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अनुज्ञा, र सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु। र आज मसँग नारायण वाग्लेले लेख्नुभएको पल्पसा क्याफे भन्ने पुस्तक रहेको छ, र आज हामी यही पुस्तकको विषयमा कुराकानी गर्दैछौँ। यो पुस्तक एउटा मदन पुरस्कार प्राप्त गर्न सफल कृति हो, र नारायण वाग्लेले लेख्नुभएको पहिलो पुस्तक नै यही हो, र यही पुस्तकले मदन पुरस्कार प्राप्त गर्न सफल भयो। मैले यो पुस्तक किन पढेँ, किन रोजेँ भन्नेको कारण पनि यो पुस्तकले मदन पुरस्कार प्राप्त गरेपछि कस्तो रहेछ त भनेर नै मलाई पढ्ने इच्छा भएर मैले यो पुस्तक रोजेँ। र अब पुस्तकको विषयवस्तुको बारेमा कुरा गर्नुपर्दा, यो पुस्तकले धेरै विषयवस्तुलाई समेटेको छ। कता कता प्रेम कहानी हो कि जस्तो पनि लाग्छ। फेरि माओवादी जनयुद्धको बेलाका धेरै कुराहरूलाई पनि यो पुस्तकमा समेटिएको छ। यो पुस्तकमा आफूलाई पनि एकदम मन परेको पुस्तक हो, र यदि यहाँहरूले पढ्नुभएको छैन भने पनि म यहाँहरूलाई यो पुस्तक पढ्न पनि अनुरोध गर्छु। र यसमा चाहिँ धेरै सस्पेन्सहरू खालको कथा भएको हुनाले धेरै कुरा नभनिकन यहाँहरूलाई पढ्दा पनि रमाइलो होस् भन्ने हिसाबले म थोरै यो पुस्तकको विषयमा धेरै कुरा गर्दिनँ, थोरै केही कुरा गर्न चाहन्छु। यो पुस्तकको पात्रहरूको विषयमा भन्नुपर्दा, यो पुस्तकको पल्पसा भन्ने पात्र छिन्, अनि दृश्य भन्ने पात्र, सिद्धार्थ भन्ने पात्र र म पात्र हुनुहुन्छ, जसले चाहिँ यो पुस्तकको कथा हामीलाई सुनाउँदै हुनुहुन्छ। र पुस्तकको सुरुवातको विषयमा भन्नुपर्दा, म पात्रले चाहिँ कथा लेख्न खोज्दै हुनुहुन्छ, र उहाँले कथा लेख्ने क्रममा नै यहाँ चाहिँ दृश्यको कथा, पल्पसाको कथा, अनि फेरि बिचदेखि सिद्धार्थको कथा लगायतका कथाहरू यसमा समेटिएको छ। दृश्य एकजना चित्रकार हुन्छन्, अनि उनी एकचोटि गोवा जाने क्रममा गोवामा उनको भेट पल्पसा भन्ने पात्रसँग हुन्छ। पल्पसा पनि यो पुस्तकको एउटा सशक्त महिला पात्र हुन् जस्तो मलाई लाग्छ। शीर्षक नै त्यही पात्रको नामबाट भएको हुनाले पनि पल्पसा भन्ने पात्र देख्दा एकदम फरक खालको पात्र लाग्यो। उनको त्यो तर्क गर्ने शैली, दृश्य र पल्पसाको त्यहाँ सानो संवाद भएको हुन्छ भेट हुँदा, अनि दृश्यले लेखेको पुस्तक नै पल्पसाले पढ्दै हुन्छन् भेट भएको बेलामा। अनि त्यहाँ उनीहरूले चिनिसकेपछि एकअर्कालाई त्यो कुरा गर्ने शैली, जस्तो कस्तो कुरा दृश्यले गर्छन् र त्यसको प्रतिउत्तर कस्तो शैलीमा पल्पसाले दिन्छन् भन्ने, यी कुराहरू हेर्दा पनि पल्पसा एकदम सशक्त पात्र हुन् भन्ने हामी बुझ्न सक्छौँ। र त्यहाँ कथा अघि बढ्दै जाने क्रममा पल्पसाले दृश्यलाई चिठी लेखेको कुराहरू, यस्ता कुराहरू पढ्दा पनि यो त प्रेम कहानी पो हो कि जस्तो हामीलाई लाग्छ। अनि यतिखेर यहाँसम्म कथा पढ्दै जाँदा मलाई पनि निकै रमाइलो लागेको थियो। उनीहरूको भेट भएको प्रसङ्ग अलिक फिल्मी शैलीमा भेट भयो जस्तो लाग्यो, निकै रमाइलो लाग्दै गयो। उनीहरूको त्यो एकजनालाई प्रश्न गर्ने, एकजनाले फेरि उत्तर दिइहाल्ने त्यस्तो खालको संवादहरूले पनि निकै रमाइलो लाग्यो। र कथा अघि बढ्दै जाँदा हामी दृश्यको बारेमा अझ बुझ्दै जान्छौँ। दृश्य कस्ता खालका पात्र हुन्, उनका कामहरू के हुन्, उनी के गर्छन्, अनि उनका सपनाहरू के हुन्, उनलाई के गर्ने इच्छा छ भन्ने कुराहरू हामी बुझ्दै बुझ्दै जान्छौँ। दृश्य अलिक कन्फ्युज खालको पात्र पनि लाग्न सक्छ, कतिपय उनले गर्ने कुराहरू, सोच्ने कुराहरू देखेर उनलाई हामी जति बुझ्दै गयौँ त्यति अझ कथाको बारेमा अझ स्पष्ट हुँदै हुँदै जान्छौँ। र अब कथाको बिच भागमा आइपुगेपछि चाहिँ कथाले अलि अर्को मोड लिन्छ। दृश्यका साथी सिद्धार्थले उनलाई
गाउँ जान आग्रह गर्छन् र जब दृश्य गाउँ जान्छन् त्यहाँ माओवादी जनयुद्धका बेलाका कुराहरू त्यति बेलाका घटनाहरू पीडाहरूको बारेमा विस्फागदेखि यता चाहिँ त्यस्ता खालका कुराहरू छ। अब हामीलाई यदि थाहा छैन जनयुद्धको बारेमा भने यो पुस्तकले हामीलाई धेरै मद्दत गर्छ अनि त्यो बेला साना साना कथाहरू लेखकले जसरी प्रस्तुत गर्नुभएको छ ती सबै कथाहरूले हाम्रो एकदमै मन छुने खालको छ। कतिपय ठाउँमा भावुक पनि भइन्छ अनि बुवा आमाले अब देशमा केही नयाँ परिवर्तन आउँछ भनेर आफ्नो छोराछोरीलाई युद्धमा पठाएको कुरा उहाँहरूको आशा भरोसा र थुप्रै थुप्रै भोगाईहरू नेपालीहरूको नै भोगाईहरूको कुरालाई जनयुद्धको बेलामा कस्तो भयो त्यो गाउँमा दृश्यले कस्तो अनुभव गरे के देखे भन्ने कुराहरू नै आदि भागदेखि यता वर्णन गरिएको छ। अब अन्त्य कथाको अन्त्य पनि एक खालको लेखकले हामीलाई नै छोडिदिनु भएको छ अब यसलाई हामी कसरी बुझ्छौँ भन्ने खालको छ र धेरै घटनाहरू गर्छन्। अहिले मैले यहाँहरूलाई भनिहालेँ भने फेरि पुस्तक पढ्ने क्रममा त्यति रमाइलो नहुनसक्छ त्यही भएर मैले यो पुस्तकको बारेमा चाहिँ धेरै थोरै नै बोल्ने विचार गरेँ किनभने यो हजुरहरूले पढ्नुहोस् भन्ने नै म चाहन्छु। म आफूलाई व्यक्तिगत रूपमा पनि एकदमै मन परेको पुस्तक भएको हुनाले अनि पढ्न रमाइलो साथसाथै जनयुद्धका बेलाको जानकारीहरू खालको धेरै कुराहरू ज्ञानवर्धक पनि भएको हुनाले म हजुरहरूलाई एकचोटि यो पुस्तक पढ्नुहोस् भनेर अनुरोध नै गर्न चाहन्छु र आजलाई यति छोटो मिठो कुराकानीसहित यहाँहरू माझबाट म बिदा लिन चाहन्छु। धन्यवाद।